नमस्कार अनि हार्दिक स्वागत छ दर्शक बहिनी कार्यक्रम एसटिभी च्याटमा म भोपाल लुइटेल अफगानिस्तानको मामिलाले यति बेला संसारको ध्यान केन्द्रित गरेको छ नेपालीहरू वैदेशिक रोजगार व्यवसायी सङ्घहरू त भन्छन् पन्ध्र हजार हाराहारी अफिसियल अनअफिसियल त्यति हाराहारीमा नेपालीहरू त्यहाँ छन् उद्धारको पर्खाइमा बसेका छन् अमेरिकाले उसका निकायहरू सुरक्षा गरेर बसेका सुरक्षा गार्डको रूपमा या कर्मचारीको रूपमा बसेका नेपालीहरूलाई नेपाल ल्याइदिएको छ सरकारी स्तरबाट नेपाली ल्याउन सकिएको छैन त्यहाँ पुग्नेहरू कतिपय भूपु प्रहरीहरू भुपु, प्रहरी भुपु आर्मीहरू छन् ती सम्बन्धित निकायको पनि ध्यान त्यहाँ केन्द्रित छैन तथापि सरकारी स्तरबाट ध्यान केन्द्रित गर्न खोजिएको देखिन्छ व्यवहारमा विवरण अनलाइनमा भराउने ल्याउन तदारुकता नदेखाइरहेको यो परिस्थिति देखिन्छ चा। गजब चाहिँ अर्को के देखिन्छ भने नेपालीहरू हायल कायल छन् ज्यान जोखिममा राखेर पर्खिरहेको परिस्थिति छ नेपालमा सत्ताका लागि दीर्घकालीन रूपमा टिकाइराख्नका लागि अध्यादेशको राजनीति चलिरहेको छ तछाड मछाडको अवस्था लोक लाजको अवस्था यो छ यो परिस्थितिमा एउटा देशभक्त नागरिकले सोच्ने के राज्यलाई अभिभावकको रूपमा सोचिरहँदा ठानिरहँदा आशा के गर्न सकिन्छ जो भरोसाका लागि अब्बरमा भरोसा खोज्छ नागरिकले त्यो बेला राज्यको अनुभूति गर्न पाउन भने राज्यबाट अनुभूति के गर्न सकिएला अफगानिस्तान मामिला अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेलोफडको भइरहँदा मूल रूपमा जानकारहरू बताउँछन् धार्मिक कट्टरपन्थी र कम्युनिस्ट विचारधारा विचारधाराबिचको इगोमा विदेशीले खेलेको एउटा परिणाम आज देखिएको बताइन्छ कतिपय भ्रष्टाचारको मामिलामा कतिपय दोहोरो नागरिकता र पिआर ग्रिन कार्ड कारण पनि जसले शासन सत्ता चलाए कता कता समानता अफगानिस्तान र नेपाल बिच बताइन्छ नेपाल हिन्दू बाहुल्य ऊ मुस्लिम बाहुल्य ऊ भूपरिवेष्टित नेपाल पनि भूपरिवेष्टित यावत हिसाबले त्यसको बाछिटाले नेपाललाई पनि गाज्न सक्ने र भू धरातलको हिसाबले नेपाल एउटा ककफिड जस्तो बफर जोनको रूपमा भइरहेको बताइरहँदा यहाँ हुन सक्ने शक्ति राष्ट्रहरूको खेलबाड त्यसबाट जोगिनुपर्ने शासकले खेल्नुपर्ने भूमिका यावत विषयलाई केन्द्रमा राखेर आज हामी छलफल गर्नेछौँ यो कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त रथी सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत स्वागत छ यहाँलाई धन्यवाद सम्पूर्ण दर्शकलाई नमस्कार आराम हुनुहुन्छ एकदम छ पृष्ठभूमि मैले बताएँ जनता आफ्नो ज्यान भर्यो कि भोलि हो कि भन्ने त्यो त्राही त्राहीको अवस्थामा छ अभिभावक खोजिरहेको अवस्था छ अफगानिस्तानबाट हार गुहार गरिरहेको छ हामी कहाँ चाहिँ अध्यादेशको राजनीतिको तरङ्ग देश त्यतातर्फ केन्द्रित भएको देखिन्छ यो विकसित राजनीतिक घटनाक्रमलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ तीबाट कृपया सुरु गरेँ मैले बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो मैले यो केही वर्षदेखि के देखिरहेको छु भन्दा यो देशमा राजनीति पार्टीभन्दा बाहेकका व्यक्तिहरूलाई नेपाली हुन् भन्ने अपनत्व देखिएन यो देशको राष्ट्रिय झन्डा हाम्रो झन्डा हो भन्ने देखिएन तपाईँको यो देशको यो प्राज्ञ विज्ञहरू जसले पार्टीका नेताको विषयमा लेख्दैनन् बोल्दैनन् तिनीहरू उनीहरूको लागि सम्पत्ति देखिएन यही सिलसिलामा अहिले तपाईँको नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस् उनीहरूको आफ्नो क्याडर्सहरू हिमालयको आफ्ना क्याडर्सहरू र माओवादीको आफ्ना क्याडर्सहरू बाहेक अरू नेपाली होइनन् यो देशमा हेर्नुहोस् यत्रो हुँदाखेरि पनि mm. हामीहरूले सोसियल मिडियाहरूले दुई महिना अगाडिदेखि जब पहिलो लटमा अमेरिकन आर्मी अफगानिस्तानबाट भाग्यो किनभने त्यहाँ गभर्मेन्टले भाग्यो नै भनेछ त्यतिखेरदेखि हामीले लेख्दै ले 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 आएका छौँ बोल्दै आएका छौँ र अब यहाँनिर के भन्दा यिनीहरूको युवा सङ्गठन यिनीहरूको राजनीतिक सङ्गठन र यो सरकारहरू मौन बसेर म बाँसबारी बस्छु हाम्रो प्रधानमन्त्री र गृहमन्त्री उनीहरूको त्यो पार्टीभित्रको शक्ति बाँडफाँडको लागि दिनमा तिन चारचोटि त्यहाँ तपाईँको भैँचालक यो देशमा चाहिँ घाइते बास्तो टाँड तार टाँडा टिटी हेर्नुहोस् साउन्ड पल्युसन बिसवटा गाडी अगाडि पछाडि यिनीहरू ओरदर हुन्छ भन्दा यो पार्टीलाई यो सरकारलाई यो अफगानमा रहेका नेपालीप्रति सोच्ने फुर्सद छैन किनभने त्यो उनीहरूको क्याडर होइन हेर्नुहोस् भन्दा जुन हिसाब किताबबाट एउटा नेपालको सरकार हो यो भन्दा उनीहरूले अपनत्व नस्वीकारेर हिजो जस्तै दुई दिन अगाडि एउटा टास्क फोर्स गठन गर्छ एउटा सल्लाह कारसम्म क यति निरीह छ मेरो देश योभन्दा निरीह त तपाईँको लोकसेवा पास गरेर आएका सेक्सन अफिसरहरू उपसचिव सहसचिव सचिव भनी परराष्ट्र मन्त्रालय कहाँ गयो यो रा यो त स्थायी सत्ता हो फेरि विवरण पो भराइरहेछ उसले त हेर्नुहोस् यति अहिलेको त्यति तपाईँको पराष्ट्र मन्त्रालयको सचिव जस्तो लाग्छ अहिलेको मुख्य सचिव भैरागीजी उहाँहरू याज हुनुपर्छ एउटा परराष्ट्र मन्त्रालयको सेक्सन अवसरले गर्ने पहल हो यो हेर्नुहोस् यसरी अहिले जुन हिसाब किताबबाट अहिले समाजमा नागरिक समाज आनागरिक समाज त नभन कोही पनि छैन अभियन्ता कराउनु पर्ने पत्रकार कराउनु पर्ने बल्ल बल्ल अर्काको दान त्यो पनि अरूले ल्याइदिएर केही व्यक्तिहरू फर्किरहेको छन् र यो सरकार निरीय छ शून्य छ यसको लगानी केही पनि छैन हेर्नुहोस् भारतमा रहेको पितृ राजदूत भारतले चाहिँ चाहेर तपाईँको नियुक्ति गरेको राजदूत म उहाँको चाहिँ व्यक्तिगत निष्ठाको लागि म प्रश्न गर्दिनँ तर जो व्यक्ति वृद्श्रममा गएर तपाईँको आराम गरे जसको तपाईँ दिमाग चल्दैन हातगोडा चल्दैन त्यस्ता व्यक्तिलाई यसलाई तपाईँ राजदूत दिन्छन् भारतले मागेको भरमा हेर्नु अर्को यहाँ गल्ती के गरिन हामीले भारतबाट भन्दा हो भारतीय राजदूत नै त्यहाँको गैर आवासीय राजदूत छन् तर पाकिस्तानबाट पाकिस्तानी एम्बेसीले पाकिस्तानको सरकारले के भनेको छ हामी त्यतापट्टि कोअर्डिनेसन गरिदिएर त्यहाँदेखिको पाकिस्तानी सीमासम्म हामी निशुल्क ल्याइदिन्छौँ र पाकिस्तानको एयरपोर्टबाट हामी उडाइदिन्छौँ आर रेडी खाना बस्न दिन्छौँ हामी निशुल्क शुल्क भिसा दिन्छौँ डेटा पनि उनीहरूलाई लिन सजिलो छ भन्दाखेरि भारतको डरले यो नेपाल सरकारले तपाईँको पाकिस्तानको राजदूतलाई युज गर्दैन हेर्नुहोस् है भन्दाखेरि hmm. यसरी अहिले जुन हिसाब किताबबाट नेपाल सरकार अहिले हरेक पार्टीहरू राजनीतिक पार्टीभित्रको एउटा शक्त तपाईँको लुच्छा चुँडाई सरकारमा को मन्त्री पठाउने को उपमन्त्री प्रधान के अरे उप प्रधानमन्त्री हुने यसमा मात्रै देश केन्द्रित छ हेर्नुहोस् यिनीहरू जस्तो गरी जिम्मेवारी हेर्नुहोस् यो चाहिँ इटलीका चाहिँ यो त्यो नुरुके भनी त्यो राजा प्र जस्तो चाहिँ यिनीहरू भएर बसिरहेको छन् हेर्नुहोस् यो दुःखदायी कुरा हो हेर्नुहोस् यी पात्रहरू देशका लागि बिगार्न आएका देश, देश खान आएका नेपाली जनताका यिनीहरू चाहिँ नेता हुँदै हुनन् प्रधानमन्त्री हुँदै होइनन् यी पार्टीका नेता हुन् ल सरकारको जो नागरिक नागरिकको रूपमा स्वीकार गरिसकेपछि नागरिकका रूपमा पाउनुपर्ने उसले सेवा सुविधा पाएन एकछिन मानव उसले उहाँबाट पनि दुःख गरेर फेरि त्यहाँ जानुपर्ने उसको बाध्यता गरिबीले निम्त्याएको होला त्यो एउटा पाटो छ उसले नेपालमै हुँदा पनि सम्बन्धित कुनै न कुनै गभर्मेन्टको कन्सर्न एजेन्सीसँग काम गरेको छ मानव नेपाली सेनामा काम गरेको छ नेपाल प्रहरीमा काम गरेको छ एपिएफमा काम गरेको छ त्यसबाट रिटायर भएकाहरू जसो त्यहाँ पुगेको तथ्याङ्कले बताउँदो रहेछ ती संस्थाहरूले कल्याणकारिणी नाममा कोर्सहरू सञ्चालन गरेका छन् अहिले पनि चलिरहेको छ तिनीहरूले पनि त डाइरेक्ट ओनरसिप तिनीहरूलाई उद्धारका लागि लिन सक्थ्यो होला नि त त्यो पनि खासै चर्चामा सुनिएन कति राम्रो तपाईँले जिज्ञासा राख्नुभयो मेरो वनका कुरा हुन् यिनीहरू प्रहरी सेनाहरू हामी पूर्व सैनिकहरूले प्रहरीहरूले बाहिर बोल्यो भने यो सरकारको पक्षमा बोल भएर हामी माथि तपाईँको स्पष्टीकरण सोध्छन् यिनीहरू हामी माथि कारवाही गर्छन् यिनीहरू जागिरी भए यो चाहिँ यिनीहरू चाहिँ यो सरकारी जागिरी भयो भने हामीले देशको तपाईँको सीमा मिचिँदा बेइमानी गर्दा हामीले बोल्दा हामी माथि यिनीहरूले चाहिँ लट्ठी बजाउँछन् हो तपाईँले सही भन्नुभयो यिनीहरूले हाम्रा भूतपूर्व सैनिकहरूलाई भूतपूर्व प्रहरीहरूलाई भूतपूर्व सशस्त्र प्रहरीहरूलाई एउटा रिटायर्ड भएको एउटा तपाईँको त्यो पेन्सन पट्टा बनाइदिएपछि यिनीहरूको ऊ स्वाख्यो जिम्मेवारी सक्यो यिनीहरूको यति गैर जिम्मेवारी तपाईँको सेना प्रहरीहरू संसारमा कोही पनि छैनन् हेर्नुहोस् यिनीहरू हो यिनीहरूलाई मिठो के छ दुई हजार एकतीस बत्तीस साल देखि काटे शांति सेना को पैसा लिए खड़ा करणकारी तब को, को विभिन्न यो परियोजना भार उदघाटन करने निर्माण करने फला को पाला में बना सरकार एक रुपया लिना न सी इको जिम्मेवारी हो कि होना ताइन्टी पर्सेंट तेनाक में जीवन में कल्याणकारी तैंको सेना को करियर प्लानिङमा यो तल्लो दर्जा बन्दोबस्त कार्य सिपाहीदेखि सुबदार ह हलदार सुब्धारसम्म यिनीहरूले एउटा राम्रो तलब मागिदिएको भए राम्रो भत्ता मागिदिएको भए राम्रो शिक्षा तपाईँको गरिदिएको भए को जान्छ भारतीय सेना गएको छ तपाईँको पाकिस्तानी सेना हिँडेछ त्यसरी बालमा छौँ पनि पेट पेटभरि यिनीहरूले दिन सकेनन् जागिरै मात्र तपाईँ के छ मेरो नेपाली सेनाको कुरा गर्छु म त्यही प्रहरीको नि कुरा गर्छु म हेर्नुहोस् त्यो सेनाको प्रहरीको मैले तल्लो दर्जाको कुरा गरिरहेको छु एक तलबले चार पाँचजना तपाईँको परिवार पाल्नुपर्छ गाउँमा हेर्नुहोस् यिनीहरूको सन्चेको जिरो हुन्छ के पनि छैन कहिले राजीनामा जाउँला राजिनामा जानुभन्दा एक महिना अगाडि पासपोर्ट बनाएर उता खाडीको भिसा लगाइसक्यो हुन्छ हेर्नुहोस् यो नगरिकन तपाईँको उनीहरूको रुजीरोटी चल्दैन त्यो अफगानिस्तान पुगे त्यो तपाईँको चाहिँ अफ्रिका पुगेँकारी कल्याणकारी भनेको विशेष गरी हामी भूपुहरूको हो त्यही त यो कसैको तपाईँको बालुवाला प्रधान सेनापतिको पनि होइन यो बालुवाला सेनाको होइन यो मेरो सुन्नुहोस् अब तपाईँको मैले तपाईँकै प्रश्नमा आएँ यतिखेर यी आइजिपी दुइटा नेपाली सेनाको तपाईँको नेतृत्वहरूले नेपाल सरकारको गाडीसँग हुनु पर्थ्यो अहिले हो हामीले त उहिले दुई महिना अगाडि भनेको छौँ नि त अमेरिकाले छोड्दैछ तालिबानले खाँदैछ नेपालीको चाहिँ के त भविष्य त्यहाँ चाहिँ बर्बाद हुनसक्छ हामीले अहिलेदेखि लेखिरह्यौँ र हामीले लेखिरहेछौँ भोलिरहेछौँ भनिरहेछौँ भन्दाखेरि हेर्नुहोस् यिनीहरूले सब पहिलो कुरा के हुन्छ नेपाल सरकारको गाडी समाउनु पऱ्यो यिनीहरूले तपाईँको प्रेसर दिएपछि सरकारले नाइ ना। ना भन्न सक्दैन यदि सरकारले गर्दैन भने त्यो कल्याणकारीको दुई चार करोड रुपियाँ खर्च गरेर तपाईँको प्लेन चार्टर गरेर पठाउनु पर्छ हेर्नुहोस् पेन्सन पट्टा बनाएर अनि हाम्रा भूपू स सैनिक सङ्गठन राष्ट्रिय सङ्गठन ती कहाँ गए प्रहरीका दुनियाँ छन् आज नेतृत्व गरेर चाहिँ यिनीहरू चाहिँ भूपुहरूको चाहिँ दुनियाँ भाषण गरेँ ती कहाँ गए हेर्नुहोस् यो चाहिँ कस्तो रहेछ भने त्यो त्यो तपाईँको विशुद्ध पोखरीका ती माछाहरू जस्तो जस्तो राजनीतिक तपाईँका सोच हुन्छन् यी कर्मचारी पनि यस्तै हुँदो रहेछन् हेर्नुहोस् मलाई त तपाईँको छाप्कै पोले मैले धेरै बोलेँ यो कुरामा के भूपु सैनिकलाई माया लाग्दैन वर्तमान तपाईँको नेतृत्वहरूलाई चर्चाहरूलाई भुपु प्रहरीको त माया लाग्दैन त्यो आइजिपीहरूलाई तपाईँको त्यो एयरपोर्टमा आरलाई ओसारेर मात्रै हुन्छ हामीले देखिने गरेर भुपूले चाहिँ तपाईँको मनन गर्ने गरेर भुपूका परिवारले मनन गर्ने गरेर सेना प्रहरीले यस्तो आपदव्युप्त पर्ने बेलामा तपाईँको काम देखाउनु पर्यो यो गरी र त्यो गरी हामीले त्यो गरेर कागज लेखेर हुँदैन हेर्नुहोस् तपाईँले सही कुरा गर्नुभयो त्यहाँ अर्बौ रुपियाँ छ हाम्रो तपाईँको कल्याणकारीको पुलिससँग कति पुग्यो हामीलाई थाहा छैन यिनीहरूले आन्तरिक तपाईँको यो विकास र त्यो विकास सरकारसँग माग्न नसक्ने स्वास्थ्यको नाममा तपाईँको सरकारसँग माग्नु पर्यो नि कि हाम्रो सानो सेनाको पैसाले मात्र ता तपाईँ चला के छ त त्यहाँ तपाईँले एउटा विषय उठाउनुभयो सेनाको चिफले पुलिसको चिफले वा एपिएफको चिफले सरकारलाई यदि प्रेसर गरेको भए ती हिजो सकल दर्जामा हुँदा सेवा गरेकाहरूलाई आज सहजै उद्धार गर्न सकिन्थ्यो आजभन्दा दुई महिना अगाडि सकिन्थ्यो एक महिना अगाडि पन्ध्र दिन अगाडि ल्याइ ल्याइसकिन्थ्यो रेडी समस्या के भयो भने उनीहरूले त्यो भन्न किन सकिरहेको छैनन् फौजको त दबाब त गभर्मेन्टले थ्याँक्न सक्दैनन् त्यो त एनी हाउ बाई हुक त्यसलाई त इम्प्लिमेन्ट गर्नु पर्यो हेर्नुहोस् के प्रब्लम छ त्यहाँ अब केही छ कस्तो भन्दा अब बालवाला महिने आइएम स्टेट सोध्छन् हेर्नुहोस् ए hey. सफिसहरू सेक्युरिटी अङ्गहरू रिटायर्ड भएपछि नि यिनीहरू यति यिनीहरूको काम तिनीहरूले मनन गर्नु पऱ्यो हेर्नुहोस् संसारमा सहीभरि सेना होस् प्रयोग होस् हो आम नेपाली आम भारतीय आम होला सेनाको उसबाट तर सबभन्दा नजिकको हो बालवाला त्यसपछि भुपू त्यसपछि परिवार सबैको निजामतीको पनि भन्दा यिनीहरूले भुपूलाई एउटा तपाईँको युज आइन थ्रो भएको एउटा त तपाईँको च्याटेको जुत्ता जस्तोको व्यवहार गर्छिन् यिनीहरूलाई के तपाईँले एउटा मैले भने पेन्सन पट्टा बनाएदि दाइट दाइट त्यति हो के माग्यो त यिनीहरूले तपाईँको नेपाल सरकारसँग हस्पिटल तपाईँको हाम्रो शान्ति सेना पैसाले बनेका छन् चलेका छन् शिक्षा हाम्रो शान्ति सेनाको पैसाले चलेका छन् कुन चाहिँ यहाँ आर्मीले यस्तो गरेको छ सा। सायद पुलिसको त्यही होला अनि तपाईँको आर्मी सङ्गठन प्रहरी सङ्गठन खडा गर्दाखेरि यो वेलफेयर स्किमलाई बाहिर काटेर तपाईँ त्यो हाम्रा पैसा तलब काटेर छान पैसा काटेर इ दिस युर कमान्ड यो हो तपाईँको एउटा प्रशासनिक क्षमता राजाको पाला त मागेन मा त्यसपछिका गणतन्त्रको चिफले किन मागेनन् किन मागेनन् यिनीहरूले त्यही कारण के छ किन अहिले गणतन्त्रको अरू कर्मचारीले हस्पिटल मागे तपाईँको वर्षमा दुईजोर लुगा हेर्नुहोस् हाम्रा सिपाही हलदारले लगाउने प्रहरीले लाउने त्यही थोथ्रा भुट्रो होइन उनीहरू त तपाईँको थ्री पी सुट र उलाएर हिँड्छ नि त सिभिल कर्मचारीले हो उहाँलाई सम्मान छ सिभिल कर्मचारीलाई उनीहरूले सिभिल हस्पिटल बनाइसके शिक्षा त तपाईँको लागि अहिले के के हो स्कुल बनाउन मागिरहेछ उनीहरूले भत्ता पाइरहेछ मेरो देशको सेनालाई भन्छु म एटलिस्ट तपाईँले भारतमा पाकिस्तानको जस्तो वेलफेयर माग्न सक्नुहोस् न के हामी गैर सैनिक कर्मचारीको जस्तो पाँच छ घन्टा काम गरेर अरू बेला परिवारसँग सुत्ने होइनौ नि त हामी त चौबिस घन्टा बढ्छौँ सिभिल कर्मचारीले तिन वर्षमा गर्ने काम हामी एक वर्षमा गर्छौँ त्यो भएर हामीलाई सोह्र वर्षको पेन्सन दिएको हो संसारभरि हो सिभिल कर्मचारीलाई नियमले दिएको कारण हो उहाँप्रति मेरो नमन छ मेरो अमूल्य होइन यो तर अब यहाँ तर सेनाको तपाईँको पीडा सेनाले बुझ्नु सक्नु पर्यो हामीलाई गैर सैनिकहरूसँग गभर्मेन्टलाई सिधै प्रेसर गर्न चाहिँ ती निकायले किन सकेन हेर्नुहोस् हो, हो। मेकानिजमले काम गर्नुपर्छ फेरि यो आज थाहा भएको दुई महिना अगाडि थाहा हुँदैछ यो त उहिलेदेखि थाहा भएको हो यो यति ठुलो राजनीतिक विश्लेषण हुन्छ संसारभरिको त्यो संस्थाहरूमा तिनटै सुरक्षा अङ्ग चाडैमा भनौँ न यो दुईटा आइजिपी सेनाका नेतृत्वहरूले हरेक तपाईँका यो राष्ट्रिय आपत् विपत्तिमा एउटा चाहिँ तपाईँको एउटा युनिफाइड एउटा तपाईँको डिसिजन गरेर गभर्मेन्टलाई घाँटी समाउनै पर्छ अरू कुरामा किन सकेन होला तपाईँलाई सुन्नुहोस् अब म पनि विवादित ए ओके सबैजना मैले भने बालमा छोन्जेल सबै म यिनीहरू चाहिँ राष्ट्रवादी आइएम द स्ट्रेट मै नहोसेन सबै कुरो म जान्दछु रिटायर्ड भएको भोलिपल्ट पछि निमुर मुन्टिन्न त्यसपछि कुरा हुन्छ हो हाम्रो बोलेको चिजहरू उहाँलाई पाची हुँदैन मभन्दा धेरै जानी सुनि साहब हुनुहुन्छ त्यहाँ जानी सुन्ने आइजिपी साहब बिआई साहब हुनु हुनुहुन्छ त्यहाँ तर राष्ट्रले थाहा पाउनु पर्यो परिवारले था थाहा पाउनु पर्यो विदेशीले थाहा पाउनु पर्यो वाट युवर आर्मी डुइङ वाट युर प्रुइङ के त इन्डियन आर्मी चौगलाएर बस्छ विदेशीले बाटो मिच्दा तपाईँको चाहिँ त्यो के धामी जयसिंह जयसिंह धामीलाई तपाईँको त्यो हत्या गरेको थाहा छ त्यो यो त गभर्मेन्टै तपाईँको एउटा भेकु पपेट गभर्मेन्टले यो निरीह गभर्मेन्टले विदेशीको दलाल गभर्मेन्टले बोली तपाईँको देशमा अफगानिस्तानको जस्तो एउटा राष्ट्रियताको लहर आउनेछ भन्नुहुन्छ न जयसिंह धामी मार्दा बोल्छन् न तपाईँको चाहिँ त्यो महेन्द्रनगरमा पोर्सालुमा न तपाईँको चाहिँ ब्लकेट लगाएर हामीले सिटामोल खानलाई पाउँदाखेरि ब्लकेट भन्न सक्छन् यिनीहरू न एमसिसीको तपाईँको चाहिँ त्यो गल्ती कुराहरूलाई गल्ती भन्न सक्छन् हेर्नुहोस् यी त राष्ट्रघातीहरू ती भन्दा राष्ट्रघातीहरू यिनका पक्षमा लेख्ने पिएचडी गर्ने विशेष गरेर नेपाली काङ्ग्रेसका राष्ट्रिय योजना आयोगमा काम गर्नेहरू यी विदेशी तटुहरू हेर्नुहोस् यिनीहरूले एमसिसीको सबमा यति बोले यिनीहरूले डाक्टर साहब अब विषय चाहिँ जस्तो गभर्मेन्टले प्रक्रियागत विषयमा अल्झिराखेको छ नागरिक उद्धारको विषयमा सेना से र आर्मी पुलिस त जागिर खाइरहेछ जा। गभर्मेन्ट अन्तर्गतको निकाय भन्ने पनि छ फेरि तथापि सिधै उनीहरूले ओनरसिप लिन सक्थे तपाईँको तर्क आयो किनकि भुपूहरू छन् त्यहाँ अर्को हिसाबले नागरिकको सुरक्षा पनि त उनीहरूको कर्तव्य हो नि त्यहाँ त भुपुकको विषय त दोस्रो कुरा भयो विदेशमा छ हुन त अब नेपालमै जयसिंह धामीहरू टुइन काटिएर मर्दा बोल्न सकेका छैनन् अर्को विषय चाहिँ अमेरिकाले त एक हिसाबले आफू कहाँ काम गर्ने भनेको हिसाबले दायित्व पुरा गरेको देखिन्छ ल्याएर त छोडिदियो नेपालले ती विदेशीलाई गुवार्न सक्थ्यो होला नि कि पत्याउँदैनन्थे तर वो किन टेर्ने भन्ने अवस्थामा पुग्यो देश त्यहाँ उद्धारका लागि भारतलाई अपिल गर्न सक्थ्यो होला अथवा अमेरिकालाई नि गभर्मेन्टको तहबाट अपिल गर्न सक्थ्यो होला इभन बेलायतलाई जर्मनीलाई क्यानाडालाई होइन ती देशहरू जो नाटो आबद्ध छन् तिनलाई त्यो अपिल गर्न सक्ने तहमा हामी छैनौँ कि के हो यो अभिगत तपाईँ त अलिकति इन्टरनेसनल रिलेसनको पनि राम्रो दखल राख्नुहुन्छ तपाईँले मलाई पटक पटक झुक्काइसकेपछि तपाईँले मसँगले सापोट एकचोटि दुईचोटि त तपाईँ झुक्याएर मसँग लिनुहुन्छ तपाईँले मेरो सापोड नतिरेपछि त्यसपछि तपाईँ खोटो मर्नुहुनुहुनेछ हेर्नुहोस् मेरो देशको इन्टरनेसनल रिलेसन यति तपाईँको यो गए गुज्रेको र यति तपाईँको यो भन्दा नि माइनस यो हुन्छ नि जाडोमा यो माइनस टेम्परेचर जान्छ नि हेर्नुहोस् माइनस थर्टी एट डिग्री पुगिसक्यो नेपालको इन्टरनेसनल रिलेसन भारतसँग हेर्नुहोस् रिलेसन के छ अहिले केपी ओलीलाई सर्लगै के भारतले डोकाले छोप्यो रहले केपी ओलीलाई उचाल्यो उचाले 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 उचाल उचाल केपी ओली रहकै कारणले पछाडियो यहाँनिर हेर्नुहोस् त्योभन्दा अगाडि केपी ओलीले के गरे सिविजिङ पोलिसी हामीले चाहिँ ऊ गर्ने भनेर तपाईँको त्यत्रा राष्ट्रपतिदेखि सबै गरेर चाइनिजको डोकाले छोप्यो हेर्नुहोस् यहाँनिर अब अहिले यहाँनिर हेर्नुहोस् त्यो चाइनासँग कसरी बोल्ने एमाले चाइनासँग तपाईँको यो काङ्ग्रेस कसरी बोल्ने किनभने यिनीहरूले पनि त विभिन्न एलिगेसनलाई आइरहेको छ चाइनालाई सीमा मिच्यो त्यो मिच्यो ऊ मिच्यो एमाले भन्छ होइन भन्छ काङ्ग्रेस भन्छौ हेर्नुहोस् या राष्ट्रियताको इस्युमा प्रहरीले के भन्छ कि तपाईँका भाडाका दलालहरूले चाहिँ देश मिचिँदा पनि एउटाले हो भन्छ एउटाले होइन भन्छ तपाईँको राष्ट्रियताको इस्युमा गृह मन्त्रालय के भन्छ कर्मचारीले के भन्छ रक्षा मन्त्रालयले के भन्छ डाइभर्सिटी छ हेर्नुहोस् यस्तो तपाईँको स्थायी सत्ताहरू भातमारा अर्का भातमाराहरू हेर्नुहोस् संसारमा सबै सधैँभरि स्थायित्व भनेको स्थायी सत्ता कर्मचारी हेर्नुहोस् चाहे अमेरिका भन्नुहोस् चाहे इन्डिया भन्नुहोस् चाहे संसारभरि हाम्रा देशका बातमाराहरू यी त राजनैतिक तपाईँको नेतृत्वहरूभन्दा पनि गइ गुज्रेका अर्को तपाईँले जुन मलाई भन्नुभयो हेर्नुहोस् अहिले चाइनातिर मुख फर्काउने पनि यिनीहरूको छैन भारततिर पनि यिनीहरूले मुख फर्काउने छैन अब अहिलेको मुख अमेरिकातिर फर्किरहेछ तर सबैको मुख फर्केको छ इङ्ल्यान्ड अब अब त्यहाँको पकड चाहिँ कस्तो छ भन्दा अहिले चाइना रसिया पाकिस्तानहरूले अलिकति पकड गर्न त अब यिनीहरूले रसियालाई अलि अस्तितिर टेरेनन् नेपालको पराष्ट्र मन्त्रालयले अलि अस्तितिर अमेरिकालाई लात के अरे चाइनालाई लात हाने ला ला अब अहिले इन्डियालाई पनि लात हानिदिइरहेछन् यो चाहिँ महत्त्वहरूको पार्टी फुटाउने जुन छ नि हो यो त विदेशीका लागि भन्ने अब अहिले अमेरिका जुनतिर भन्दा जुन उनीहरूको भन्दाखेरि यस्तो हेर्नु सिजनलहरू व्यक्तिवादी राष्ट्रनीति जुन छ यिनीहरूले कसैलाई पनि अनुरोध गर्नु इभन समटसँगले नेपालको ने कुरा सुन्दैन हेर्नुहोस् भन्दा यो हिसाब किताबबाट हामी यस्तो भइसक्यौँ कि यो नेपोलियनलाई लर सिर्सिया टापुमा त्यो सेन्ट हेलिनामा लिएर गरे जस्तो हामी हेलिना टापु भइसकेका छौँ नेपाल हेर्नुहोस् पठ्याउँदैन कसैले कसैले पत यति झुट यति झुट यति झुट यति हेर्नुहोस् त अमेरिकाको कुरा गर्नुहोस् न एमसिसीको भिसन कति भइसक्यो यहाँ एमसिसी पनि ठिक भनेको छ हेर्नुहोस् अनि त्यो बिमिस्टेक के के मिस्टेक छ नि हाम्रो चाहिँ <laughs> इन्डियाको होइन सबै सही गरेर आउने हुँदाहुँदा के भनेको छ पुष्पकमल जादी जाँदाखेरि भुँदा नगर कति हो सोह्र सत्रमा हाम्रो पराष्ट्र के मामला चाहिँ भारतकै के हुनसार चलाउँछु भनेर सही पनि गरेर आए भन्दाखेरि हेर्नुहोस् यति निरीह तरिकाको पराष्ट्र मन्त्रालयले गर्दाखेरि भोलि हामीलाई पर्दाखेरि कसले हेर्ने त हाम्रो खोइ त नेरेस्ट डेरेस्ट खोइ त हाम्रो को त अहिले फरेन पोलिसीको हाम्रो डाइभर्सिटी बाधक हो यो एकदम होइन यो त फरेन पोलिसी भन्ने छैन हाम्रो ए व्यक्तिवाद हाबी पो त्यहाँ एउटा पार्टी पार्टीभित्रका अब यो तपाईँको यो टिक्रेहरू भन्छु प्राजिक टिक्रेहरू छन् त्यहाँ सल्लाहकार भएर जान्छन् यिनीहरू जो चाहिँ त्यो देशमाराहरू यिनीहरू हेर्नु देश बिगारेको यो प्रोफेसरहरूले हुन् त्यो तालिबानले जस्तो हुन्छ तालिबानले त्यो प्रतियोग लिँदैन अब त भन्दाखेरि mm -hmm. यिनलाई छान्नपर्ने छैन देशको लागि बुझ्नुहुन्छ यिनीहरूले mm -hmm. यसरी चाहिँ बिगारेर एउटा पार्टीले व्यक्तिको इरादामा अहिले जुन एउटा राजनीतिक एउटा के अरे यो इन्टरनेसनल रिलेसन गरेको बढेको छ हेर्नुहोस् यो चिजलाई कसले कन्ट्रोल गर्नु सक्थ्यो नेपालका सुरक्षा अङ्गहरूले मैले धेरै ठाउँमा बोलिसकेँ अमेरिकाको पेन्टागनले त तर कुनै पनि राष्ट्रपतिको पराष्ट्र मामलामा उसले कन्ट्रोल गर्छ त्यहाँको राष्ट्रिय सुरक्षा परिषदले राष्ट्रपतिले बोल्ने भाषणहरू कन्सेन्ट लिन्छ इन्डियामा गर्छ अरू देशमा गर्छ देश गर त्यो कन्सेन्ट नै लिन्छ उनीहरूले त्यो हेर्छ नि त त्यो हरेक वडहरू सबै उनीहरूले त्यो गर्छ हेर्नुहोस् क्याजुअल कुराको लागि नो तपाईँको गएर ठुल्ठुलो थुल सम्मेलन गरेर गर्छ गर्छ त्यहाँ दाहिने दाहिनेमा हेर्नुहोस् पाकिस्तान इन्डियामा कुनै हाम्रो जस्ता नेताहरूले पाए बोल्न पाउँछ त्यहाँका सेना सुरक्षा अङ्गहरूले ट्राबल पारिहाल्छ यिनीहरूले भन्दा हेर्नुहोस् यसरी यो राजाको पालामा राजाले गल्ती गर्दैनथे भनेर छोड छोडियो उतिखेर गल्ती पनि गरेनन् राष्ट्रियताको विषयमा भन्दा अहिले त्यही कल्चरमा हाम्रा सुरक्षा अङ्गहरू तलब र भत्ता तपाईँका प्रमोसनका मात्रै तपाईँका उत्तरापेक्षी भएर आशामुखी भएर तपाईँको आशा यो यो राजनीति तपाईँको वितण्डा छोडियो हेर्नुहोस् सुरक्षा अङ्गले यिनीहरूलाई कार्टेलिङ गर्न सक्छ यिनीहरूले गर्न सक्छ बाँध्न सक्छ त्यसको मतलब सडकमा गएर हामीले नाराजुली लग्यो भने होइन नि अनि तपाईँको चाहिँ राष्ट्रियताको खिलाफमा किन एमसिसीको तपाईँको पक्षमा यो तिनवटा सुरक्षाको धारणा के देश बन्न लागिरहेछ अहिले अमेरिकालाई म गाली गर्दिनँ एमसिसीलाई गाली गर्दिनँ दे आर क्लियर अमेरिकाले प्रष्टै भनेको छ एमसिसी चाहिँ प्रष्टै भनेको छ उनीहरूलाई हामीले किन गाली गर्ने गाली गर्ने र तपाईँको चाहिँ पाटा फर्काउनु पर्ने त हाम्रा झुट्टा नेताहरूलाई हुन् त भन्दा यसमा राष्ट्रिय सुरक्षालाई चुनौती छ कि छैन यो राष्ट्रिय सुरक्षा परिषदको अवधारणा के हो यो हेर्नुहोस् यस्ता कुरामा जिब्रो चपाएर बोल्दा यस्ता कुरामा तपाईँको अमेरिकाको तालिममा जाने तपाईँको त्यो व्यक्तिगत फाइदामा चाहिँ यी कर्मचारीहरूले तपाईँको मौन बस्दाखेरि अहिले जनता जनता बिचमा आगो चल्किरहेको छ अरूले पत्याउने अवस्थाै भएन हामीलाई हेर्नुहोस् बोल्नु पर्दैन अनि सीमा मिच्दाखेरि यिनीहरूले चाहिँ यिनीहरूको अवधारणा के त यिनीहरूले के गरे सरकारलाई अब हेर्नुहोस् म भन्छु यी नेता त अमेरिकाका दलाल इन्डियाका दलाल चाइनाका दलाल कसका दलाल कसका युरो युरोको दलाल अब जस यहाँ कर्मचारीहरू दलाल हुँदाखेरि मेरो देश डुब्यो ओके okay, ब... अब अब विषय चाहिँ के भन्दा जस्तो त्यहाँ धेरै भुकुहरू छन् सम्भवतः तपाईँको सम्पर्कमा पनि उनीहरू पक्का पक्की छन् यति बेला तालिमानले के भनिराखेको छ भन्दाखेरि पत्रकार सम्मेलनै गरेर उसले अफिसियली भनिसक्यो हामी प्रतिशोध लिन्नौ विदेशीका लागि काम गरेकाहरू स्वदेशमै काम गरेका कर्मचारीहरूलाई पनि काममा फर्किनुहोस् हामी प्रतिशोध लिन्नौँ भनेर उसले अफिसियली भनिसक्यो यो अवस्थामा नेपाललाई अब उद्धारको जरुरी छैन यो कोणबाट पनि त चर्चा सुरु होला होइन यो एउटा यो उनीहरूको स्विट ओट्सहरू हो यसमा हामीले फिफ्टी पर्सेन्ट पनि विश्वास गर्नु हुँदैन ए तालिबान किनभने उनीहरू अहिले तर उनीहरू त अब वैधानिक तवरले सरकार नै गठन गर्ने तवरमा त्यसलाई त सबैले मान्यता दिन सक्ने अवस्था पुगिसक्यो दुई चार महिनापछि अलिकति जमिसकेपछि उनीहरूको नियम कानुन बन्छ त्यसपछि रुल अफ लमा उनीहरू ट्र्याकमा चल्छन् अहिले पनि त्यो जसरी हाम्रा उतिखेरका आतङ्ककारीहरू माओवादीको नामबाट शान्ति प्रक्रियामा आइसकेपछिका यिनीहरूले जुन एउटा वाइसएल के के लगाएर यो बारबुदेपछि झन्डै दुई तिन महिना एकदम अनार्की भयो नेपालमा मिनी बसका ड्राइभरदेखि लिएर टेम्पूका ड्राइभरहरूदेखि लिएर यहाँ के के भयो त्यतिखेर के त्यो हुन्छ नि हामीले जित्यौँ भन्ने हुन्छ नि सबैजना तपाईँको नेता हुँदैन त्यहाँ सबैजना तपाईँको बुझोकै हुँदैन यो स्थितिमा पिरियड त्यहाँ पर्छ त्यो तपाईँको त्यो कुनै एउटा दुईजना व्यक्ति सन्केको भरमा जे पनि हुनसक्छ द थ्रेड इज देयर स्टिल त्यो रेड जोन त छँदैछ नेपालीको लागि मात्र अरूको लागि भन्दा यो स्थितिमा तालिबानको वर्डले त्यो सत्तामा बस्नेहरूको वर्डले मात्रै हामीले विश्वास गर्नु हुँदैन ए अब यसमा गभर्मेन्टले हेर्ने दृष्टिकोण चाहिँ के हुनुपर्छ उसँगको हाम्रो सम्बन्ध कुटनैतिक सम्बन्धको हिसाबले किनकि एउटा विद्रोही समूह जितेर सत्ता कब्जा गरेर सरकार चलाउने अवस्थामा त आयो कति देशले मान्यता दिने या नदिने दोस्रो पाटोहरू होला अब चाइना र रुसले त सोझो रूपमा या पाकिस्तानले त लगभग मान्यता दिए जस्तो देखिन्छ प्रारम्भिक दृष्टिकोण के हुन्छ हाम्रो उसलाई हेर्ने दृष्टिकोण उसँगको सम्बन्ध के रहनुपर्छ हेर्नुहोस् एउटा हाम्रो सार्क कन्ट्री हो यो सार हुँ। हुँ। हामी सार्कको राष्ट्रध्यक्ष छौँ अहिले नेपालमा हामीले जसरी विश्वेश्वर प्रसाद कोइरालाले इजरायललाई मान्यता दिएका थिए त्यो इजरायललाई चाहिँ एउटा मान्यता दिँदाखेरि रुस रिसायो भारत रिसायो जहाँ विश्व प्रसाद कोइराला दसँग बसेका थिए तर उनले दिए मान्यता तपाईँको आतङ्ककारी भन्ने डेफिनेसन दे इज no नो मोर इन इन् नेसनल ल यो व्यक्तिको एउटा डेफिनेसन हो आतङ्ककारी फ्रिडम फाइटर फ्रिडम फाइटर आतङ्ककारी हो एउटा राष्ट्रले घोषणा गर्छ अर्को कुरो ठुलो सुपर पावरहरूले घोषणा गर्छ अमेरिकाले गर्छ वास्तवमा सबैभन्दा ठुलो आतङ्ककारी घोषणा गर्ने हो भने द सुपर टेरोरिजम इट इज अमेरिकन ए हामीले किन लाज मान्यौँ संसारभरिको सत्तरी प्रतिशत अहिलेको तपाईँको यो आतङ्क अथवा तपाईँको गन्जागोल यो लडाइँ भडाइ विकस अमेरिका त अब त्यो यहाँको यहाँ त यहाँ त ऊ त सकेन नि त भन्दा अब सुन्नुहोस् मैले तपाईँले जहाँसम्म नेपाल अस्तिको कारबाहीमा पनि सार्क अध्यक्षको नाताले नेपाल गर्मेन्ट मौन बस्नु यो गल्ती थियो होइन यो भारतको र अमेरिकाको डिजाइनले सार्कमा ल्याइएको थियो उसलाई के अरे अफगानिस्तानलाई देवर नट विलिङ नेपालमाथि अमेरिकन प्रभाव बढाउनको लागि चाइनालाई जब राजा ज्ञानेन्द्रले ताने भन्दाखेरि त्यो भारतको र चाइ के अरे अमेरिकाको एउटा रणनीति गेम प्लान थियो भन्दा अब यतिखेर नेपालले जारी गर्नु पर्थ्यो शान्ति गर्नुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् एउटा लजिकल लेनमा पुऱ्याउनुहोस् मान्छे नमार्नुहोस् र अब यसो यस्तो गर्नुहोस् भनेर एउटा विज्ञापन म के अरे विज्ञप्ति विज्ञप्ति निकालेर त्यो डेफिनेटली नेपाली एउटा सार्को अध्यक्षताको भूमिका भूमिका रहन्थ्यो रहन्थ्यो अब सो फार उनीहरूलाई तालिबानहरू हाम्रा नेपालका माओवादी जस्तो नेपाली मारेर सत्तर हजार मारेर भारतमा हेडक्वार्टर खडा गरेर देहरादूनको चक्रतामा तपाईँको इन्डियनसँग तालिम लिएर नेपाली मारेका होइनन् तिनीहरू दुई सय वर्षदेखि देशको देश स्वतन्त्रताको लागि सुरुमा ब्रिटिससँग त्यतिखेर ब्रिटिसको राज बचाउन हामी नेपाली गएको छौँ पहिलो विश्वयुद्धको पेरिफेरिमा त्यसपछि सोभियत सङ्घ त्यसपछि सोभियत सङ्घसँग संग हुँदाहुँदा अहिले सुपर पावर अमेरिकालाई ढाल्यो र यसरी आएको जुन यो विदेशीको विरुद्धमा लडिरहेको हो यो हो युद्ध गर्दा देशका माया नगर्नीले तपाईँका साम्राज्यवादीहरूलाई खबर दिनेहरू ती विदेशी झु द्रुहरूलाई मरे मारे होला तिनीहरूले बट देयर मेन थिम इज द अगेन्स्ट अफ यो चाहिँ यो यो चाहिँ विश्वको साम्राज्यवादीहरूको विरुद्ध हो त्यसो भन्दा उनीहरू राष्ट्रवादी हुन् उनीहरूले धर्मको कुरा गरेका छन् संस्कार संस्कृति बचाउने कुरा गरेका मेरा देशका माओवादीले जस्तो धर्म खाए संस्कार खाए संस्कृत खाए ब्याङ्क खाए तपाईँको सबै चिज खाए अहिलेको यो प्यानल डुरा बक्स कसरी खोलियो अनि नेपालीले नेपाली मारेर हो यो हिसाब किताबबाट दे आर नेसनलिस्ट दे आर हिरोज आई हेभ कङ्ग्रेचुलेटेड मैले ट्विट गरेर मैले बधाई दिएँ अब उनीहरूको हाम्रो सम्बन्ध के रहने अब हामीले तालिबानहरू यी चेतना खाइसके अब चेतिसके त्यो धानलाई चिउरा बना जस्तो संसारको पिटाइ खाएर आएका यो मैले आशा गरेको छु यो मोडर्न र तपाईँको मोडिफाइड एउटा सरकार बन्ने छ यसमा उनीहरूले घोषणा पनि गरिसके भन्दा यसमा यो टेरोरिजिम यो उसले भारतले मान्दैन यहाँ अमेरिकाले मान्दैन भनेर अहिलेका यो पपेट गभर्मेन्ट अहिले चाहिँ इन्डो र इन्डो पेसिफिकको सपोर्टर गभर्मेन्ट छ अहिले टोली अब तो तो एवड़ा, एवड़ा अब यो टोली एउटा एउटा विषय यहाँ विषय तपाईँलाई नै सजिलो सहजको साथ लागि अमेरिकाले मान्यता नदिँदा अथवा पश्चिम मुलुकहरू त्यो नाटो आबद्ध जो छन् उनीहरूले मान्यता नदिने इभन नेपालको सबैभन्दा बढ्ता सीमा जोडिएको छिमेकी भारतले मान्यता नदिने अवस्थामा चिन पाकिस्तान वा रुसले उसलाई मान्यता दिएको विगत सम्झिने युएली समेत दिएको छ त्यो अवस्थामा मान्यता दिँदा नेपाल पनि दिनुपर्छ भनेर मान्यता दिने र कुटनीतिक सम्बन्ध स्थापित गर्ने तहमा पुग्न सक्ला किता क्लियर गर्ला नि त्यसले त फेरि हेर्नुहोस् यो भयो फेरि नेपालको गल्ती हुनेछ हामी अहिलेसम्म असलग्न लागि मान्यता छौँ नाम नामको नन ना अलाइनमेन्ट मुभमेन्टको हामी एउटा राष्ट्र हौ भन्दाखेरि यदि यो सरकारले उनलाई चाहिँ तपाईँको वैधानिक वैधानिक तरिकाले स्टाबिस गरिसक्छ भने विश्वश्वर प्रसाद कोइरालाले जस्तो हाम्रो नेपालले मान्यता दिनै पर्छ दिनै पर्छ हामीले चाइनाले के गर्यो भारतले के गर्यो अमेरिकाले के गर्यो युजलेस किन अमेरिकाले त सुरक्षा परिषदबाट मान्यता दिन ब्लकेट भनिसकेका छन् कन्ट्री त हेर्ने चलन छैन होइन त्यसमा छ अब हेर्नुहोस् यहाँनेरि हामीले हामीले स्वतन्त्र रूपबाट जस्टिफाई गर्नुपर्छ हामी उसलाई मान्यता दिएर चेनको नजिक जाने पनि होइन किन त्यो त साग नेसन हो नि त होइन र अमेरिका अमेरिका त धेरै टाढाको कुरा हो यो हेर्नुहोस् यसमा नेपाल सरकारले अहिले संसारको लागि एउटा उदाहरण दिनुपर्छ राजा महेन्द्रको पालामा किन यो देशमा नेटो र तपाईँको वार्सप एक्टको सबै कन्ट्रीले किन विश्वास गर्यो किन चाइनाले विश्वास गर्यो किन तपाईँको भारतले अमेरिकाले विश्वास गर्यो हो वी ह्याड एउटा हाम्रो एउटा होम गोन डिसिजन थियो अहिले हामीले अब भारत तालिबानसँग खुसी छैन सबैभन्दा अहिले पीडा भारतलाई छ अमेरिका त फुत्क्यो ढुङ्ग्रोबाट भाग्यो त्यो अमेरिकालाई त्यो भागेको एउटा तपाईँको त्यो के भन्ने त्यो रिभेन्जको लागि उसले संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी लाउँछ अब मान्यता दिँदैन हो अमेरिकाको यही तपाईँको रणनीतिले गर्दा संसार अहिले तपाईँको विद्रोह फैलाएको हो नि त भारतले यस्तै गरेर अन्याय गर्दा सानो देशहरूमा यसको वरिपरि अहिले होस्टाइल नेसनले घेरियो नि त आफै अब यदि अफगानिस्तानको केसमा यसलाई मान्यता नदिनको लागि भारतले लभिङ गर्छ भने इन्डिया हेज टु पे ह्युज कस्ट इन्डियाको लागि ठुलो तपाईँको एउटा मूल्य चुकाउनु पर्नेछ तर सुपर पावर होइन सबैभन्दा कमजोर इन्डियन मनस्थिति हेर्नुहोस् अहिलेसम्म तपाईँको भुसको चाहिँ तपाईँको थुप्रो पाँच मन भएर पनि तपाईँको त्यो त्यो चामल पाँच किलोले जित्छ हेर्नुहोस् भन्दा मैले इन्डियालाई त्यस्तो किसिमको ओके जस अब यहाँ विषय चाहिँ जस्तो सार्क नेसनको नेपाल अध्यक्ष राष्ट्र त्यहाँभित्रको दृष्टिकोणमा आउने फरकपनले र अर्को संसारमा उदयमान हुँदै गरेको त्यो सुपर पावरलाई च्यालेन्ज गर्ने शक्ति एकातिर रसिया एकातिर पाकिस्तान एकातिर सार्क नेसनको सबैभन्दा ठुलो शक्ति राष्ट्र एकातिर रा, अमेरिका एकातिर युरोपियनहरू एकातिर सार्क रेस्ट राष्ट्रको अध्यक्ष राष्ट्र भएको हिसाबले त्यसको असर प्रभाव दबावबाट नेपाल आइसोलेट हुन सक्छ फेरि सुन्नुहोस् मैले अघि धेरै कुरा भनिसकेँ मेरो अपेक्षा के गर्छ यो अमेरिकन डोमिनेटेड गभर्मेन्ट हो अहिले यो सरकार बनाइदिएको दे धेरै हेदमा अमेरिकाले हो युयले हो किन यो संविधान जोगाउनु छ अमेरिका र युको लगानी छ यो संविधानमा एउटा शब्दको एक लाख रुपियाँभन्दा बढी खर्च भएको छ उनीहरूको यो नेपालीको होइन यो हेर्नुहोस् भन्दाखेरि अब यहाँनिरको यो प्रो अमेरिकन थोरै इन्डियन प्रो इन्डियन थोरै मात्रै है यो गभर्मेन्ट हो भन्दा यसलाई प्रेसर आउँछ आउँछ भारतीयले यो बाटो नै आउँछ तर भारतले थोरै गर्ला भारतले प्रत्यक्ष रूपमा गर्दैन हेर्नु होला मैले मेरो वचन तपाईँले राख्नुहोस् भारतले प्रत्यक्ष रूपमा अब पनि अफगानिस्तानलाई उसले आइसोलेट गर्न खोज्यो भने भारतले धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ ल यो लेखेर राख्यो हुन्छ सो द्याट अब भारतीय यसमा प्रत्यक्ष रूपमा लाग्ने छैन अब तपाईँले अमेरिकाको कुरा गर्नुभयो अमेरिका लाग्छ तै पनि अझै उसले चाइनालाई र तैँले गर्छ सोनी गर यसलाई शान्ति गर र शान्ति भइसकेपछिको स्थितिमा अमेरिकाले पनि केही लगानी गर्ने पक्षमा उनीहरूको केही कुरा भएको छ हेर्नुहोस् किनभने अमेरिका त बन्दुक बोकेर फाइटर लिएर प्रजातन्त्र वी आर ब्रिङिङ यु द दे डेमोक्रेसी डेमोक्रेसीमा आयो नि त फटाक कुरा गरेर तर विषय चाहिँ नि त्यो सुपर पावरको प्रेसर नेपालले खेप्न सक्छ त खेप्न सक्लान् नसक्लान् अब यिनीहरूको त देखियो एउटा जयसिंह धामी मर्दाखेरि विरोध गर्न नसक्ने यो होतिहारा गभर्मेन्टलाई म भन्न सक्छु तर एउटा हामी नाम एउटा असलग्न प्रास नै तपाईँको मान्यता राख्ने देशले हामीले दिनुपर्छ नदिनु पनि कारण के छ का हो युद्ध भनेका कुराहरू तपाईँको सङ्घर्ष भन्ने कुराहरू त्यो लड्नेहरू त्यतिखेर टेरिस्ट पनि हुनसक्छन् होस्टाइल पनि हुनसक्छन् त्यो त होम गोन्ड हो उनीहरूले विदेशी भगाएका हुन् भन्दा मेरो देशमा पनि यो मोडल हामीले मान्छे मार्ने कुरा छैन तर कुनै दिनमा हामीले पनि जस्तै विदेशी ठटाउन पर्ने दिन आउन सक्छ नेपालमा कुरा भन्नुहुन्छ नेपाली यो जो चाहिँ विदेशीका दलालहरू छन् यहाँ त त्यहाँ चाहिँ विदेशी आएर दुश्मन भयो हाम्रो त होम ग्रोन विषयबाट मैले तालिबानको गभर्मेन्टलाई नेपालले मान्यता दिनुपर्छ अफगानिस्तानको गभर्मेन्ट अब त्यही भन्नु पर्छ होइन प्रचण्ड नेपालको प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको चाहिँ ऊ नेपाल त भनेन नि त नेपालकै सरकार भन्यो नि त भन्दा यसमा नेपालले गल्ती नगरोस् सो द्याट हामी यदि मान्यता नदिने भने त्यसको के भुल हुनसक्छ हामीलाई के त्यसको इम्प्याक्ट के हुन हुनसक्छ त्यस्तो इम्प्याक्ट त केही पनि हुँदैन हेर्नुहोस् ठुलो पर्दैन अब अलिकति चाइनाले त हामीलाई हेर्छ हेर्छ अब हामी कम्प्लिटली हामी अमेरिकन ब्लकको भन्ने चाइनाले तपाईँको एजुम्सन लिन्छ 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 त्यसमा लिन्छल लिन्छ होइन धेरै कुराहरू हुन्छन् धेरै कुराहरू हुन्छ किन भन्दाखेरि अब हाम्रो सहयोगहरू नै छन् अब यसमा अहिले रुस छ अब पाकिस्तान छ अरू यो अरबियन राष्ट्रहरू पनि यो यो उसमा पङ्क्तिमा छन् भन्दाखेरि हामी यो एउटा पहिलाको नाटो र वार्सो प्याक जस्तो हामी ठ्याक्कै नाटो नाटोमा गाजो गरेर हामी जान्छौँ र हामी एउटा नन मुभमेन्टमा ठरिने छैनौँ हामी अमेरिकनको लबीमा अमेरिकनको एउटा पपेट कन्ट्रीको रूपमा हामी गर्ने नै छौँ र चाइनाले त्यहाँ आर्मी राख्छ भने चाइनाले शासन गर्नु खोज्छ भने हामीले फेरि त्यहाँ सपोर्ट गर्नु हुँदैन चाइनाको चाहिँ के हो यस्तो छ अब यो के हुन्छ मुस्लिम कारण छ यसको सबैभन्दा पहिला के रहेछ भन्दाखेरि म सुपर पावरहरू भनिसकेपछि म केही गरेर देखाउँ संसारमा हेर्नु संसारको द्वन्द्वग्रस्त मुलुकहरूमा यी शक्ति राष्ट्रहरूले जस लिनलाई त्यहाँ प्रयास गर्छन् होइन अफगानिस्तानको इस्युमा तिनवटा शक्ति राष्ट्र फेल भए ब्रिटिस रसिया र अमेरिका भन्दा यिनीहरूले नसकेको स्थितिमा म केही गरेर देखाउँछु म एउटा संसारको एउटा पिसमेकर एउटा काजी बन्छु भन्ने त्यो सबैको एउटा इन्टेन्सन हुन्छ नम्बर वान त्यो पिङको इन्टेन्सन हो यो चाइनाको इन्टेन्सन एउटा पक्कै हो कुरा भन्नुहुन्छ र अर्को चाहिँ इन्टेन्सन के भन्नुहुन्छ भने हो तपाईँले भनेको जस्तै यो अमेरिकाले यो पूर्वी एसियामा यो जुन बन्दरगाहहरूमा चाइनिज व्यापारलाई कन्टेन्मेन्ट गर्ने जुन एउटा अहिले आइरहेको छ होइन यो मलक्का स्टेट्सहरू मार्फत जाने व्यापारहरूमा भन्दा अब त्यसलाई उसले बाइपास गरेर जुन अहिले यो सिल्क रोडको विषय सिल्क यो छ नि यो पाकिस्तानमा बनाइएको करिडोर सिपी के भन्छ सिपी होइन भन्दा त्यसले अफगानिस्तान हुँदै तपाईँको समुद्रमा जानलाई सर्टेस्ट भेरी सेफेस्ट उसको लागि हिँड्ने बाटो पनि छोटो उसको लागि सेफेस्ट किनभने पाकिस्तानले तपाईँको चाइनालाई छोड्ने अर्को एक दुई दशक त्यहाँ सोध्नै सकिँदैन पाकिस्तानले चाइनाको भर पर्नै पर्छ जबसम्म पाकिस्तानले भर पर्छ तबसम्म चाइनाको लागि त्यो त्यो क्षेत्र उसको लागि असुर चाहिँ छैन होइन भन्दा यो हिसाब किताबले उसको एउटा व्यापारिक कुरा सबभन्दा ठुलो कुरा अहिले युनाइटेड नेसनमा रहेका पी फाइभ भिटोज कन्ट्रिज मध्येमा तिनवटा फेल भइसकेको स्थितिमा यो चौथोले यसको एउटा अफगानिस्तानको पोलिटिकल कन्फ्लिक्टको प्याराडाइमेन्टको हजुर कन्फ्लिक्ट म्यानेजमेन्ट गरेर एउटा उसले उदाहरण दिन्छु भन्ने उसको यो चाहिँ सबैभन्दा अरू छ व्यापार छ अर्को, अर्को तपाईँले भनेको जस्तै आठ दस किलोमिटरको सिमाना जोडिएको छ चाइनाको उनीहरूलाई त्यहाँ मुस्लिम उद्गर केगरहरूसँगको अहिले यो आन्तरिक कन्फ्लिक्ट छ अनि त्यहाँभित्र पनि यिनीहरूले उग केही तालिबानहरूले इन्फ्लोएन्स गरेकी अनि यो पाकिस्तानमा केही महिना अगाडि त्यहाँ चाइनिज कर्मचारीलाई तालिबानले मार्न खोज्यो चाइनिज राजदूत बसेको होटेलमा बम हाने अस्ति मात्र हो भन्दा अब इभेन पाकिस्तानमा र अफगानिस्तानमा त्यतिखेर चाइनिज उपस्थितिलाई त्यहाँ नरुचाएको पनि देखियो र सबभन्दा उसको अहिले चाइनाको अर्को सिरियस प्रब्लम भनेको त्यो मुस्लिम समुदायसँग छ यिनीहरूले त्यहाँ नजोडियोस् यिनीहरूको कारणले त्यसलाई प्यासिफाई गरोस् किनभने यिनीहरू राम्रो सम्बन्ध भयो भने त उनीहरूलाई उसले पेसिफाई गर्छ भन्दाखेरि र जसरी तपाईँको उमेरको एउटा सुरक्षा चासो रह्यो अर्को आर्थिक देखिने चाहिँ संसारमा देखिने घाम जस्तै उदाउनको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट पिस मेकिङ प्रोसेस इन अफगानिस्तान सबभन्दा पहिलो भनेपछि यो तपाईँको विषयलाई यति बेला अतिरञ्जित गरे होइन भने जसा जस्तो अमेरिकाले डेस्ट्रोइड गरिरहेछ ऊ त्यसलाई रिकभर गर्न चाहन्छ कन्स्ट्रक्सनको कन्सेप्टबाट चाइना अघि बढिरहेछ कन्ट्रास्ट स्ट्राटेजी हेर्नुहोस् अमेरिका र चाइनाको मलाई चाइनाको समर्थक भन्छन् होइन <laughs> किनभने हामीले दृष्टान्त बोल्ने हो होइन अहिलेसम्म नेपालको लागि सुकु एक इन्च जमिन पनि भाँचेको छैन बन्दु बोकेर आएको छैन नि चाइना भन्दा चाइनिजहरूको यो स्ट्राटेजी कस्तो भन्दाखेरि लो प्रोफाइल बस्ने दे तपाईँको आफ्नो लो प्रोफाइलमा बसेर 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 तपाईँको बाहिर व्यापार लैजाने यति लो प्रोफाइलमा बस्छ कि समुदाटसँगमा अमेरिकाले ट्वेन्टी फोर पोइन्ट फाइभ कति पर्सेन्ट तिर्छ झन् पच्चिस पर्सेन्ट तिर्छ चाइनाले नौ पर्सेन्ट तिर्छ हेर्नुहोस् त गरिब देशको जस्तो यति लो प्रोफाइलमा बस्छ कि यो र यसले व्यापारको यो पुरानो सिल्क रोडको यो भनियाहरू हुन् यिनीहरू र यिनीहरूले अब अहिले चाहिँ पैसा चाहिँ यही शान्तिको लागि व्यापारको लागि लगानी गर्छ र चाइनालाई जहाँ पनि जे एक्सेस भयो नेटोहरूले गर्ने ब्लक बाहेक अफ्रिकन कन्ट्रिज पूर्वी एसियन कन्ट्री के अरे यो युरोपियन कन्ट्रिज सबैमा दे त्यहाँको त एक्सेस हो राज अमेरिकाको हेर्नुहोस् जहाँ जाने पहिला तपाईँको कोब्रा हेलिकप्टरहरू त फाइटरहरू लिएर आएर प्रजातन्त्र ल्याउँछु भन्छ हतियार तपाईँको बन्दुक बोकेर प्रजातन्त्र ल्याएको छै भन्छ ल्याउनुहोस् अफगानिस्तान भएको यही हो लिबियामा हेर्नुहोस् अहिले रथलिङ्ग सिरियामा हेर्नुहोस् लथालिङ्ग इराक इराक हेर्नुहोस् लथालिङ्ग यो तपाईँको लेटेस्ट इक्जाम्पल ले त अमेरिकाको विश्व हेरिनामा ठुलो तपाईँको एउटा बन्दामी हो विश्व सुपर पावरले लथालिङ्ग गरेर छोड दिएर छोडिदिएर वारन्ट्रेरर भनेर तपाईँको यत्र बिसौँ सैनिक मुलुकले यसमा तपाईँको जोडिए नेपाललाई नि मागेका थियो उसले त्यहाँ चाहिँ वारन् ट्रेयर ट्रेररमा सैन्य मागेको थियो त्यतिखेर धेरै सुदृढ गर्न दिएको नेपालले ओके अब अन्त्यमा जरसाब यो बताइदिनुहोस् मसँग समय पनि लगभग सकियो Uh, हामीले धेरै चर्चा गऱ्यौँ त्यसमध्ये अफगान मामिलाबाट नेपालले सिक्नुपर्ने पाठको विषय के हो लास्टमा जिस्ट अब सुन्नुहोस् है त्यो बताउनुहोस् त के सुन्नुहोस् त प्रजातन्त्र बटमअप हुनु पर्यो भने तलबाट माथि जानु पर्यो नम्बर वान त्यो अमेरिकनहरूले उनीहरूले इम्पोज हुनुभएको इम्पोज यो दुइटै राष्ट्रपति घानी पनि र अहिलेको के दुइटै चाहिँ यिनीहरू अमेरिकन पपेटहरू थिए कर्जाई यो दुइटैलाई चाहिँ उसले छानेर लिएर आए जस्तो हाइ हाइटीमा शान्ति सेनाको हेटी भन्छ हाइटीमा एक्ज्याक्टली यही मोडल हो त्यहाँको अशान्ति हुनु त्यहाँ भद्रगोल हुनु त्यहाँको राष्ट्रपति तपाईँको सांसद हुनु अमेरिकनले कन्सेप्ट दिनैपर्छ नत्र निर्वाचन आयोगले कुनै दिँदैन हेर्नुहोस् है भन्दा त्यसपछि गएर त्यो अफगानिस्तानलाई बाँधेको धर्मले हो संस्कृतिले हो हेर्नुहोस् यो देशमा हाम्रो संस्कार संस्कृति धर्म फर्काउनु पर्छ हामीले पनि इसै आसाट एउटा शक्ति हो चाइनाले किन तपाईँलाई रिकल गर्यो संस्कृत क्रान्ति भएको थियो त्यहाँ मौजुदुङको पालामा अहिलेको राष्ट्रपति सिपिजिङले किन गरे इस त इसाट एउटा स्ट्रेन्थ हो यो यत्रो तपाईँको एउटा आस्था धर्मको कारणले अहिले अफगानिस्तानका रेडिकल फोर्स हाबी हुन सक्छ हेर्नुहोस् यो चिजहरू चाहिन्छ तपाईँको बेलायतको तपाईँको महारानी त चर्च अफ यु लन्डनको युकको उनी त संरक्षक हुन् नि त मैले के भन्छु भन्दा यो हामीले सिक्यो यसलाई ओभरल नगरौँ अहिले mm. यो संविधानले चाहिँ तपाईँको जुन एउटा डिस्कार्ड गरिएको छ मेजोरिटी अफ तपाईँको नेपाली हामी सनातन धर्मावलम्बीहरूलाई यो नगरौँ र अर्को कुरा जुन विदेशी तपाईँका टट्टुहरू अहिले अफगानिस्तानले चिन्यो हेर्नुहोस् अहिले भाग्यो नि त हाम्रो देशका कति तपाईँका अर्थमन्त्री के के मन्त्री यिनीहरू यिनीहरूको हातमा ऊ छ के अरे यो अमेरिकन ग्रिन कार्डहरू यिनीहरूसँग तपाईँको भिसाहरू उनीहरू छन् यिनीहरूसँग यी अहिले चाहिँ नेपाललाई मारेर अमेरिकाको बेलायतको पश्चिमाको उसमा घुकिरहेछन् कुरिरहेछन् यिनीहरूले याद गरून् तपाईँको यिनीहरूलाई याद गरौँ यिनीहरू देशप्रेमी हुन् हेर्नुहोस् एक दिन नेपालीले पनि चेप्ने छन् यो लेसन हामीले लर्न ले गर्नै पर्छ अहिलेबाट सजग हुनु पर। पर्छ हुनुपर्छ र हाम्रो के रहेछ भनेदेखि आखिरी तलबाट आएका जनताहरूले सत्ता परिवर्तन गर्न सक्छ जनता जनार्दन हुन् ताले हो तालेमानलाई टेरिस्ट अब अतङ्ककारी भन्छन् त्यो कुरा केही पनि होइन दे आर द फ्रिडम फाइटर नाउ जितिसकेपछि भनेपछि यो चिजहरूले हेरौँ र मेरो देशको संविधानले विचार गरोस् यो नेपालीले बनाएको संविधान होइन र नेपालीको धेरै चिर मासिएका छन् यसमा र यो त्यो चिजहरू रिकल हुनुपर्छ र यो संविधान एउटा कन्फ्लिक्ट यो हो के अरे प्रोभाइडर हो यो यसले तपाईँको जति बस्छ यसो यो देशमा द्वन्द्व मात्रै बढ्नेछ यहाँ जाति जातिको द्वन्द्व बढ्नेछ धर्मको विषयमा द्वन्द्व बढ्नेछ यहाँ राजाको कुरामा द्वन्द बढ्ने छ भन्दा यी चिजहरूलाई हामीले एड्रेस गर्नै पर्छ र एउटा वीरताको तपाईँको इक्जाम्पल हो यो अफगानिस्तान म आशा गर्छु मैले त पटक लेखिरहेको छु बोलिरहेको छु यसमा यिनीहरूले महिलालाई हक दिनुपर्छ यिनी मोडिफाइड हुनुपर्छ काम गर्न दिनुपर्छ पहिलाको जस्तो आतङ्कवादले अब त्यो टिक्दा नै टिक्दैन र म आशा गर्छु मेरो विश्वास के छ भन्दा अफगानिस्तान एउटा यो, यो हाम्रो साउथ एसियामा एउटा मोडल रूपमा युनिफाइड भएर विकास भएर जानेछ सा। र शान्तिको एउटा भाग हुनेछ भन्ने म विश्वास हवस् यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद फेरि पनि सबैलाई नमस्कार र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्नेथसँग अफगानिस्तान मामिला र नेपालले त्यसबाट लिनुपर्ने शिक्षा यसैलाई केन्द्रमा राखेर सम्वाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार